पल शाहजी आफैले भन्नुभएको छ मैले गल्ती गरेको छु भने अवश्य गल्ती प्रमाणित हुँदैन भने अदालतमा उहाँ यहाँ हुनुहुन्छ क्लिन चिट मिल्छ उहाँलाई यो कुरा त अदालती फैसलामा जान्छ बलत्कारको आरोप मात्रै लागेको व्यक्तिलाई बदतकारी भनेर लेख्न भ्याइसकेँ बोल्न भ्याइसकेँ उहाँहरूको अभिव्यक्तिको जिम्मेवारी उहाँहरूले कुण्ड कुण्ड पार्टी मुद्दा दुवैलाई न्याय हुनुपर्छ भनेर मैले कानुनी राज्यको कालत गरेको हुँदा सहमहन्याधिवक्ताको अनुमति लिएर यो केस अहिले अन्डर इन्भेस्टिगेसन छ अब यो पाइँदैन उनको इज्जतलाई अब कायम राख्नुपर्छ नेपाली चेरि नवोदित गायिका हो जुन दिन पच्चिस दिनपछि दिन दर्ता हुन्छ त्यो दिनदेखि यो कोर्टको केस भन्छ सहरीको अनुसन्धानमा मात्रै प्रभाव पार्ने हो अहिले भएका मिडियालाई पुनैशा नमस्कार धेरै स्वागत छ एकदमै धन्यवाद नमस्कार अब, अब <laughs> सँगै बोल्ने होइन पल शाहको प्रकरणलाई लिएर अभिव्यक्ति दिने धेरैजनालाई पक्राउ गरिसकेको अवस्था हो तपाईँलाई चाहिँ प्रहरले किन पक्राउ गरेन यो त पक्राउ गरोस् भनेर चाहना राखे जस्तो पो भयो पहिलो कुरो के होला धेरै धेरैजनाको चाहना त ठिकै छ ठिक छ त्यो चाहना पुरा हुँदैन उहाँहरू निराश हुनुपर्ने रहेछ पहिलो कुरो त के भने होला मेरो अभिव्यक्ति अलिकति कठोर होला मेरो रुखो र खरो पनि होला त्यति रस रसिगो नहोला पोसिलो त पक्कै छ म कहिले पनि गैर कानुनी गैर संवैधानिक कुरो गर्दिनँ नम्बर एक नम्बर दुई मेरो अभिव्यक्तिमा कहिले पनि अश्लीलता हुँदैन मामुवाला त्यस्तो खालको शब्दवली प्रयोग हुँदैन र मैले जहिले पनि नेपालको प्रचलित ऐन नियम कानुनको सम्मान गर्छु मैले कहिल्यै पनि ती उजुरीकर्ता नाबालिकाको इज्जत र सम्मान गर्दै बोले अर्को कुरो के छ भने मैले जस्टिस फर फलाना भन्दा जस्तो पल् साहजीको विषयमा कुराकानी गर्दा मैले त्यो जस्टिस भनेको उजुरीकर्ता नवोदित गायिकाको पनि जस्टिस हो न्याय भनेको दुवैतिर हुन्छ अदालतले दुधको दुध पानीको पानी, पानी हुन्छ कसैलाई पनि असन्तुलित न्याय दिँदैन सम्मानित अदालत र सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त सुरक्षाकर्मीले जहिले पनि यथोचित उचित र सही इन्साफी प्रक्रियाले अनुसन्धान र फैसला गर्छ भनेर भन्छु र अर्को कुरो के होला भने कतिपय साथीहरूको अभिव्यक्ति अब ती नाबालिका गायिका माथि नै हिलो छ्याप्ने अनर्गल भ्रमहरू छर्ने किसिमको होला म चाहिँ के भन्छु भने सर्प पनि भागोस् लट्ठी पनि नबाचियो सम्मानित अदालतले न्याय दिए जस्टिस हुनुपर्छ भन्दाखेरि यदि पल शाहजी आफैले भन्नुभएको छ मैले गल्ती गरेको छु भने अवश्य पनि सजाय बोक्छु मैले यदि कमजोरी गरेको छु भने मैले सजाय भोग्छु भनेर उहाँले खुद भनिरहनु भएको छ र यदि उहाँलाई अदालतले गल्ती प्रमाणित हुँदैन भने अदालतमा उहाँ रिया हुनुहुन्छ चिट मिल्छ उहाँलाई यो कुरो त अदालतै फैसलामा जान्छ जहाँसम्म यो कर्पोरेट मिडियाले मेरो बारेमा बा नाना थरीका यो कुराहरू बाहिर ल्याइरहेको छ अहिले त लगभग त्यो धेरै बन्द भइसकेको छ त्यसको दुई तिनवटा कारण होला एउटा म अलिकति पुरानो जमानाको मान्छे परेँ धेरैजसो अहिले कर्पोरेट मिडियामा काम गर्ने चाहे भोट अखबारका सम्पादकहरू हुन् चाहे अहिलेका न्युज अनलाइन पोर्टलहरूका सम्पादक वा वरिष्ठ रिपोर्टरहरू हुन् चाहे त्यो कर्पोरेट घरनाभित्र समेटिएका धेरै मिडियाकर्मी हुन् मेरा समकालीन वा मभन्दा जुनियर छन् र उनीहरूलाई यो लाग्दो हो कि अब हामीले पढ्न पनि सकेनौँ यसको जति नाम पनि कमाउन सकेनौँ अब मेरो जति कमाए त्योभन्दा बढी दाम केही हल्ला चलेको छ त्यसको पनि ईर्ष्या होला र नानाभाती तरिकाले मलाई बदनाम गर्ने मौका यही हो भन्ने उनीहरूलाई लागेको होला दोस्रो कुरो मेरो आफ्नै शैलीमा पनि काहीँ न काहीँ केही कमजोरी होला कि जसको कारणले अलिकति म जति बौद्धिक छु त्यति देखिनँ कि त्यसकारण उनीहरूले खेदो गर्ने मौका पाए कि तेस्रो कुरो भनेको यहाँ दुई दुईवटा अति हावी हो मैले भनिरहेको छु तपाईँहरू जस्तो सन्तुलित ढङ्गले पत्रकारिता गर्ने मिडिया कति होलान् सोसियल साइटमा पनि ए नानाथरीका हल्ला गरेका छन् भए नभएका कुरा अतिरञ्जित कुरो पलको आफ्नै दिदीको इन्टरभ्यू भनेका छन् अब कहाँ कहाँ गोरु बेच्या साइनो नलाग्ने मान्छे पनि छन् आमाको रुहावासी भनि छ के छ भने छुटिसके भनेको छ यस्तो खालको वायात किसिमको पपगाण्डा गरेर समाजलाई दिग्भ्रमित पार्ने र सुरक्षाकर्मी र अदालतको पनि मान मर्दन गर्ने टाइपको एक खालको सोसियल मिडियाबाट पनि धुआधार प्रचार भयो अर्को एक्सट्रिम भनेको कर्पोरेट मिडिया कर्पोरेट मिडियाले करणीको आरोपी यानि कि बलात्कारको आरोप मात्रै लागेको व्यक्तिलाई बलात्कारी भनेर लेख्न भ्याइसके बोल्न भ्याइसके र उनीहरूले यही मौका हो भनेर अनलाइन न्युज पोर्टलहरूमा छ्यास्यास्ति दुष्प्रचार गर्न स्याल म छाउन गए उसको खलाती हुन पनि भ्याइसके अनि अर्को कुरो चाहिँ के भने आफ्नो आफू कमजोर हुँदै गएको महसुस उनीहरूलाई छ उनीहरू टाटपल्टिएका जमिनदार जस्तो छन् सोसियल मिडिया भनेको जनताको बिचबाट फस्टा त्यही भएर अहिले अनलाइन टिभीलाई पाता कसले गरी यो जुन पाँच लाखे फन्डा तयार गरिएको छ यसको कारण पहिलो दिन त यहाँ युट्युब चलाउनै नपाउने अब पाँच पाँ लाख नतिरिकन भन्ने झुटो प्रचार पनि उनीहरूले गर्न भ्याए जबकि सञ्चार मन्त्रालयको प्रवक्ता यदि यो कुरा होइन है त्यहाँ ठ्याक्कै टेलिभिजन टाइपले त्यही फर्मेटमा समाचार पनि भन्ने कार्यक्रम पनि सञ्चालन गर्नेहरूलाई यो दायरामा ल्याउने हो अरू युट्युबहरू स्वतन्त्र छन् किनभने यो ग्लोबल प्लेटफर्म हो युट्युब हो भनेर उनीहरूले स्वीकार गरिसकेका छन् जबकि त्यसको विषयमा पनि उनीहरू के भन्थे भने कर्पोरेट मिडियावालाहरू यही हो मौका युट्युबलाई इकार उकार लगाएर युट्युबले गरिब जनताको इस्यु उठायो युट्युबले आज जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन लगायत विभिन्न खालका राष्ट्रियता र जनजीविकाका सवालहरूमा दह्रो खर बहस या डिस्कोर्स या योबाट पनि आतङ्कित भएर मिलियन्स अफ भ्युज उसको खातामा पर्यो अब करोडौँ लगानी गरेको छ लगानी थपेको छ अरबौँ लगानी तै पनि युट्युब नै हाबी भएको छ र उनीहरूले युट्युबमा गाली गर्न कुनै कसर बाँकी राखेका थिएनन् अन्ततगत यो युरो डलर भाडोमा बिकिसकेकाहरूको गठजोड भयो यही मौका हो भनेर अनलाइन न्युज पोर्टल प्लस कर्पोरेट मिडियाहरूले मोर्चाबन्दी गरेर यतिसम्म भयो कि यही सोसियल नेटवर्किङ साइट अर्थात् सोसियल को नेतृत्व गर्छु भनेर आउने मान्छेहरूले समेत युट्युबरहरू जेल जान्छन् यस्तो हुन्छ उस्तो हुन्छ भनेर नानामाथि इन्टरभ्यू दिने अवस्था आयो हो यही यही प्रवृत्तिको शिकार भयो म चाहिँ सधैँभरि सोसियल मिडियालाई माया गर्ने यहाँभित्रको कमी कमजोरीलाई पनि सच्याउनुपर्छ भनेर मान्यता राख्ने उहाँहरू तानासा तरिकाले यसलाई सिद्धाउनुपर्छ ढाड बाँच्नुपर्छ भनेर आउनु हो यही कन्ट्राडिक्ट गरौँ अर्को कुरो भनेको मान्छेले मलाई बुझ्नै सकेनन् मैले के भनेको थिएँ भने म मा कसैको पनि पक्षमा छैन म पीडितको पक्षमा छु कुनै पनि व्यक्तिको सेलिब्रेटी स्टारडमको कारण उसले उन्मुक्ति पाउँदैन राज्यमा यदि गल्ती गरेको छैन भने पाउँछ तर तपाईँले जस्तो जस्टिस फर पल्सा भन्दै गर्दा जस्टिस फर फलानु व्यक्ति भनेर पीडित व्यक्तिको नाम पनि लिन सक्नुहुन्थ्यो त्यो त भन्नुभयो आज होइन मैले त्यहाँ भनेको छु भन्न सक्नुहुन्छ म अहिले भनौँला मैले तनहमै गएर त्यत्रो मासको अगाडि जस्टिस फर हाम्रो पल शाह भन्नुको मतलब चाहिँ जस्टिस फर या नाम नभनौँ ना किनभने अब यो हुन त कोर्टको मामिला बनिसकेको छैन तै पनि कोर्टको मामिला बन्यो भने ज्यादै स्याल हो यहाँ बनेको हुनाले बन पीडित नाबालिकाको पक्षमा मैले के भनेको छु भने यदि पल न्याय हुन्छ भने त्यो पीडित नाबालिकाको पनि न्याय हुन्छ न्याय भनेको चाहिँ इज्जत बाइज्जत रिया हुनु मात्रै होइन यदि कमजोरी कसुर ठहरियो भने उनी आ, सजाय भोग्न पनि तयार रहन्छन् र सजाय पनि भोग्नुपर्छ भन्नु पनि न्याय हो त्यस कारणले गर्दाखेरि पल शाहले कसुर गरे भने कोही पनि यहाँ कानुनभन्दा तल वा माथि छैन म तपाईँलाई भन्छु कानुनभन्दा तल होला तर माथि छैन कानुनको नजरमा विभेद हुँदैन माइकल ज्याक्सन पनि परेका छन् माइक टाइसन पनि परेका छन् डोमिनिक स्ट्राउस कानले पनि अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख भएर फ्रान्सको राष्ट्रपति हुन नसक्नुको कारण यस्तै हो तथ्य र प्रमाणले यदि अठार वर्षभन्दा मुनि कि नाबालिक भनिए कि कानुन अथ नाबालिक ठहराइए कि ती गायिकासँग सार्विक सम्बन्ध पुष्टि भयो भने त्यो करणी हुनेछ र पल्सा पनि उन्मुक्त हुने छैनन् उनले कानुन त सजाय छन् यदि त्यो होइन भने यदि होइन भने तथ्य र प्रमाणले पुष्टि गरेन भने पाउनेछन् उनी मुक्त हुनेछन् त्यसैले म त्यसो भए तपाईँले जस्तो जुन खबर आयो नि अनलाइनहरूमा कि पुण्य गौतम चाहिँ तनाउबाट फर्केर काठमाडौँ रह आएर किनभने उनलाई पक्राउ गर्ने तयारी गरिएको थियो त्यसपछि चाहिँ उनी आफै गएर त्यहाँ गएर माफी मागे अब आइन्दा म चाहिँ अब यो केसमा बोल्दिनँ भनेर चाहिँ माफी मागेको हुनाले उनलाई चाहिँ पक्राउ गरिएन जबकि तपाईँसँगै यो विषयमा धारणा राख्ने थुप्रै व्यक्ति पक्राउ परेको कुरा गरेर तपाईँलाई पनि छ होइन तपाईँलाई यो कुरा कति सत्य हो त यो तपाईँलाई एउटा कुरो भनिदिऊ हुन त जो जो साथीहरू पक्राउ गर्नुभएको छ उहाँहरू पनि भावनात्मक रूपमा चर्को स्टेटमेन्ट दिनुभयो उहाँहरूले उहाँहरूको अभिव्यक्तिको जिम्मेवारी उहाँहरूले लिने हो कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि तपाईँलाई अर्को कुरो म यो भनिदिउँ जस्टिस फर फलाना भन्दा जस्टिस फर आ, नाबालिका गायिका पनि भनेर मैले भनेको हो दुवैलाई न्याय हुनुपर्छ भनेर मैले कानुनी राज्यको वकालत गरेको हो र जहाँसम्म मैले प्रहरी अड्डामा गएर सुन्नु जस्टिस पर नाबालिका नायिका भनेर भन्नुहोस् न अहिले ठिक छ मैले भनिसकेँ त्यही कुरो भनिसकेँ जहाँसम्म प्रहरी चौकीको कुरा छ प्रहरी भनेको जनताको साथी उसले सुरक्षाकर्मीको हैसियतले यो केसलाई अनुसन्धान गरिरहेको छ <laughs> र मैले त्यहाँ गएर जिम्मेवार अधिकारीहरूसँग राज्यका जिम्मेवार बर्दिवाल देशभक्तहरूसँग के भनेको हो भने मैले यो शब्द प्रयोग गरेको थिएँ त्यसलाई कसले कसरी अर्थ्या छुट्टै कुरो यो इन्टरभ्यू सायद उहाँले एउटा जिम्मेवार अधिकृतहरूले पनि हेरिरहनु भएको छ मैले कुनै गल्ती गरेँ जस्तो मलाई लाग्दैन किनभने मैले जे बोलेको छु कानुन त ठिक कुरो बोलेको छु यदि मेरो कहिलेकाहीँ टङ स्लिप भएर तपाईँहरूको अनुसन्धानको क्रममा यहाँहरूको अनुसन्धानको क्रममा केही त्यस्तो खालको बाधा व्यवधान पुऱ्याएको छ भने म वास्तवमा आत्मालोचित हुन तयार छु यति भनेको हुँ अब यसलाई अन्टसन्ट बङ्ग्याएर कसले कसरी प्रस्तुत गरे त्यो उसको कुरा हो जसले जसरी बुझ्छ मैले आदि खाली छ भने आदि भरि छ भने तर उहाँहरूले गिलास आदि खाली छ भनेर बुझ बुझिदिनुभयो यसमा मेरो भनेपछि तपाईँको भनाइ मैले माफी मागेको छैन म अझै पनि यो केसमा बोल्छु मलाई केही हुँदैन होइन मैले स्पष्ट भन्छु मलाई संविधानले राइट्स दिएको छ मलाई कानुनी स्वतन्त्रता दिएको छ यो लोकतन्त्र चर्चिको भाषामा भन्नुपर्दा हामीले ब्लड स्विट एन्ड टियर लगानी गरेर ल्याएको हो मलाई गैर कानुनी कुरा गर्ने पो अधिकार छैन मलाई एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने अधिकार प्रक्रियामा गइसकेको मुद्दामा बोल्न मिल्दैन भनिन्छ नि त यस्तो अब यसको प्रक्रियाको कुरा गर्नु हो गुड क्वेसन प्रक्रियाकै कुरा गरिदियो नि त कसरी यो केस अगाडि बढिरहेको छ हामीले पनि विद्वान वकिलहरू कतिपय पूर्व न्यायाधीशहरूसँग यसको विषयमा बुझिसकेका छौँ अहिले यो मुद्दाको लिगल स्टाटस के हो यो केसको के हो यो पहल शाहको लिगल स्ट्याटस के हो त्यसमा जाउँ टेल जस्तो यहाँ धेरै ठुलो भ्रम छ कन्फ्युजन छ अहिले जस्तो तपाईँलाई सुरुदेखि नै भनौँ नाबालिका भनिए कि अन्डर एज कि गायिकाले जुन दिन उजुरी दिनु हो त्यसको दुई दिनपछि पहल शाहजी आफै जानु हो त्यसलाई कानुनी भाषामा सरेन्डर बनिएला तर व्यावहारिक भाषामा उहाँ पुलिसको सम्पर्कमा जानु र आफूले आफूलाई पुलिस कस्टडीमा राख्नु हो राज्यले उहाँलाई ससमान न्यायिक हिरासतमा राखेको छ राखेर राज्यले उहाँ लगायत त्यो केससँग सम्बन्धित पक्ष वा विपक्षी लाई छानबिन गरिरहेको छ र बयान ब्याक टु ब्याक लिइएको छ अहिले गैडा कोर्टमा पनि उहाँ आइसक्नु भएको छ र त्यहाँ पनि उहाँको अनुसन्धान नवलपरासीमा चलिरहेको छ जहाँसम्म पहिलोचोटि सात दिन अहिले बाह्र दिन थपिएको पनि केही दिन बित्यो अस्ति अस्ति बाह्र दिन एघार दिन भयो भन्ने बित्तिकै बढीमा पच्चिस दिनसम्म नेपालले उजुरीको आधारमा उहाँलाई राख्दा उहाँ भनेको थुनुवा हो उहाँलाई थुनवा पुर्जिदिया छ म पनि कस्टडीमा बसेको छु उहाँ कैदी होइन अहिले धेरैले कैदी भनिरहेका छन् यस्तो भाषा गैर कानुनी हो अर्को कुरो उहाँलाई अहिले करणी केसको आ, उजुरी परेको हुनाले वा करणी आरोपी हो बलात्कार भन्ने शब्द मलाई यो एलर्जी लाग्छ धेरै प्रयोग जस्तो आरोपी र अभियुक्तमा पनि फरक छ एकदम फरक छ अब म तपाईँलाई भन्छु अब के हुन्छ भने जिल्ला सरकारी वकिलको कार्य ज्या जहाँको प्रमुख सह महानयाधिवक्ता हुनुहुन्छ सहमहानयाधिवक्ताको अनुमति लिएर यो केस अहिले अन्डर इन्भेस्टिगेसनमा छ अहिले अनगोइङ इन्भेस्टिगेसन चलिरहेको छ अहिले अनुसन्धान जारी छ र प्रहरी नेपाल प्रहरीको म्यान्डेट के हो भने पच्चिस दिनभित्र पछि होइन है पच्चिसदेखि छब्बिस दिन पनि टेक्न पाउँदैन फेरि पच्चिस दिनभित्र पच्चिस दिनसम्म उहाँ थुनुवा हो र करणीको आरोपी हो उहाँ कर्पोरेट मिडियाहरूले बलात्कारी लेखेका छन् बलात्कारी भनेर प्रमाणित गर्ने वा बलात्कारी होइनन् भनेर प्रमाणित गर्ने अधिकार केवल अदालतलाई छ तपाईँ किन अदालत पल्टिनु हो सोसियल मिडियाले देवत्वकरण गर्ने कतिपय सोसियल मिडियाले र कर्पोरेट मिडियाले दानवीकरण गर्ने पल्सालाई यो दुई अतिबाट बस्नुपर्छ म तपाईँलाई प्रश्न भन्छु र सोसियल मिडियाले उनलाई एकदमै तपाईँको चरित्रमा हिरो छ्याप्ने ती नाबालिका खबरदार हिरो छ्याप्नु पाइँदैन उनको इज्जतलाई हामीले कायम राख्नुपर्छ नेपाली चेली हुन् नवोदित गायिका र कर् सोसियल मिडियाले फेरि उनको खोइरो खन्ने अनि पल शाहजीलाई देवत्वकरण गर्ने कर्पोरेट मिडियाले उनलाई देवी सरस्वती माताको रूपमा प्रस्तुत गर्ने अनि त्यसपछि पल शाहजी र राक्षस यो दुई एक्सट्रिमको बिचमा अहिले सोसियल मिडिया प्लस सोसियल मिडिया भर्सेस कर्पोरेट मिडिया भएर यो केस गिजोइएको यो केस यदि गिजोइएको छ भने सोसियल मिडियाले मात्रै होइन कर्पोरेट मिडियाले पनि हो र मेरो बारेमा न्युज लेख्दा पनि उहाँहरूले असन्तुलित लेख्नु भएको छ मैले चाहेँ भने यही न्युज कटिङलाई लिएर गएर लिगल एक्सन गर्न सक्छु उहाँहरूलाई तर म त्यतातिर किन जान्छु भनेपछि तपाईँ तपाईँको भनाइको अर्थ यो जुन अहिले प्रकरण चलिरहेको छ यो चाहिँ अदालती प्रक्रियामा गइसकेका छैन यो अन्डर इन्भेस्टिगेसन यस yes, अब के हुन्छ त वाट इज टु बी डन अब के हुन्छ भने पच्चिस दिनभित्र जिल्ला सरकारी वकिलको कार्यालयमा नेपाल प्रहरले प्रतिवेदनसहितको राय बुझाउँछ उसले दुईवटा राय त्यहाँ बुझाउँछ लामो हुन्छ प्रतिवेदन त्यसको मजबुन दुईवटा हुन्छ एउटा मजबुन के हुन्छ भने एउटा निष्कर्ष यो अनुसन्धान तहकीकातको आधारमा तथ्य र प्रमाण जुटाउँदै केलाउँदै ल्याउँदा यो मुद्दा चलाउनै पर्ने एक यो सम्भावना कति छ नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट किनभने नाबालिका भनेर यो इन्भेस्टिगेसन भइरहेको छ र दबाब प्रभाव पनि निकै छ यहाँ राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय किसिमको चलखेल पनि छ तपाईँलाई थाहा छ गैर सरकारी संस्थाले पनि ठुलो चासो देखाएको छ र बाइसजना वकिलको एउटा डफ्पा एउटा टिमै एउटा जुलुसै त्यहाँ जाँदैछ भन्ने मोहना अन्सारीजी जो राष्ट्रिय महिला आयोगको नेतृत्व पनि सम्हाल्नु भएको छ बहुत म उहाँलाई अप्रिसिएट गरौँला हामी कसैको पनि अपमान गर्दैनौँ राधिकाजी लगायतको टिम जाँदैछ अनि जिरो पोइन्ट वान पर्सेन्ट चमत्कार भयो भने र कुनै त्यस्तै खालको एन्टी करेन्टमै जान सक्ने र जे हो त्यो रूपमा अडिन सक्ने कोही भएर विलक्षण प्रमाण प्रहरीको हातमा आयो भने जिरो पोइन्ट वान पर्सेन्ट यो केस नचल्ने भनेर प्रहरीले प्रतिवेदन पेस गर्न रा सक्छ राय सुझावको रूपमा अब जिल्ला सरकारी वकिलको कार्य कति स्ट्रङ हुन्छ भने तुरन्त प्रहरीको प्रतिवेदन बुझेर प्रहरीले केस चल्ने भनेर भन्यो भने, भने, भने पनि जिल्ला महानधिवक्ता कार्यालयले यदि उसलाई यो लाग्यो कि यो केस चल्दैन भन्ने लाग्यो भने उसले चलाउँदैन तर यसको सम्भावना पनि फेरि नाबालिका र यो केस हाई प्रोफाइल हुनाले जेरो पोइन्ट वान प्रतिशत मात्रै यो सम्भावना छ केस नचल्ने जिल्ला सरकारी वकिलको कार्यालयको तर्फबाट अनि नाइन्टी केस चल्ने सम्भावना किन छ भने यो केस अदालती प्रक्रियामा गएर सल्टियोस् भन्ने धेरैले सोचिरहेका छन् र सायद पलजीले पनि म कोर्टबाटै सफाय पाउन चाहन्छु भन्ने उहाँको चाहना हो र पीडित नाबालिकाको पनि चाहना त्यही हो या दुवै पक्षलाई हामीले ध्यान दिनुपर्छ दुवै पक्ष हाम्रो लागि कोही काखा का पाखा छैनन् हामी त मिलेर जानुपर्छ भनेर पहिला भन्ने मान्छे हो नि त र यसमा अर्को कुरो के छ भने पलजीले आफ्नो यदि करणी प्रमाणित भयो भने उहाँले कानुनअनुसार सजाय भोग्नुहुन्छ प्रमाणित भएन भने उहाँ रिया हुनुहुन्छ यो कुरो साबित गर्ने कहाँ अदालतमा अब कोर्टमा यो मुद्दा अदालतको तर्फबाट पल शाहजी प्रतिवादी पूर्ण विक्रम शाह उर्फ पल शाह प्रतिवादी र नेपाल सरकार वादी भएर यो केस अदालतमा दर्ता हुन्छ हो जुन दिन पच्चिस दिनपछि दर्ता हुन्छ त्यो दिनदेखि यो कोर्टको केस भन्नेछ अहिले उजुरीको छानबिन हो अब कोर्टको प्रपर्टी बन्न केही समय पर्खिनुपर्छ अहिलेसम्म कोर्टमा मुद्दा गइसकेका छैन त्यस कारण कन्टेम्प अफ कोर्ट भनेको चाहिँ कोर्टमा मुद्दा परेपछि लाग्ने कुरा हो लिगल स्टाटसको कुरा गर्नु अहिले लाग्दैन लाग होइन अहिले अब एक हिसाबले भन्नुपर्दा कानुनले त अहिले यो कुराहरूलाई रिकग्नाइज गर्दैन नि त अहिले पुलिस इन्भेस्टिगेसनमा प्रहरीको अनुसन्धानमा मात्रै प्रभाव पार्ने हो अहिले भएका मिडियाबाजीले तर डे वानदेखि नै जुन दिन केस दर्ता हुन्छ त्यो दिनदेखि चाहिँ राज्यको अनुसन्धान अदालतको अनुसन्धानमा यसले प्रभाव पार्छ जस्तो अहिले पल शाहलाई अब गैराकोट प्रहरी होइन त्यहाँको सरकारी उ कार्यालयमा पनि बुझाइएको र त्यहाँ चाहिँ त्यो भिडियो पनि सार्वजनिक भयो उहाँलाई झन्डै सात आठ घन्टाको बयान लिइसकेपछि रातिको समयमा झन्डै सात आठ बजेको बिचमा सरकारी वकिलको कार्यालयबाट बाहिर आउँदै गर्दा ठुलो त्यहाँ जनमानस ठुलो त्यो एउटा होइन जन जन्दा, त्यहाँ जनताहरू त्यहाँ आएको देख्यौँ हामीले तर तपाईँ त त्यहाँ पुग्नु भएको थिएन होइन अरू अरू अभियन्ताहरू पुग्नु भएको थिएन त्यत्रो भिड चाहिँ कसरी जम्मा भयो होइन एउटा कुरा म तपाईँलाई भन्छु तनहु जानुको पछाडि पनि एउटा स्टोरी छ इन अफ स्टोरी मैले नेपाल फेरि जिम्मेवार व्यक्तिलाई पनि भनेको छु